परिणाम भोग्न तयार हुनु भन्दै धम्की आउँदैछ, छटपटी हुन थाल्यो पुष्पकमल दाहाल प्रचण्ड। नेपाल समूहका स्थायी कमिटी सदस्यहरू आन्तरिक छलफलमा। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने। ओलीलाई षड्यन्त्रकारीको दलालका रूपमा तयार गरेको प्रचण्डको खुलासा। सत्ता जोगाउन प्रधानमन्त्री ओली जुनसुकै हदसम्म पनि गिर्न सक्छन् माधव कुमार नेपाल। र माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीको धम्की। परिणाम भोग्न तयार हुनुहोस्, तपाईहरूका दिन सुरु भए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालीहरूको आत्मनिर्णयको अधिकार धरापमा पर्दै गएको बताएका छन्। परिणाम भोग्न तयार हुनुहोस् भन्दै धम्की आउँदैछ, मलाई छटपटी हुन थाल्यो, मलाई बाहिर निस्किन समेत डर लागेको छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको प्रशिक्षण भेलालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले पछिल्लो समय नेपालीहरूलाई हेप्ने र आत्मनिर्णयको अधिकार खोज्ने प्रयास गरिरहेको समेत बताइएको छ। पुष्पकमल दाहाल प्रचण्डले केही समय अगाडि नेपालीहरू आत्मनिर्णय गर्न सक्षम रहेको महसुस गरेको अवस्थामा अहिले बिस्तारै उक्त अधिकार खोसिँदै गएको समेत दावी गरेका छन्। शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा, संविधानबाट गणतन्त्र र संविधानको घोषणा गर्दा, कम्युनिस्ट पार्टीको एकताको गठन गर्दा र चुनावको नेतृत्व गर्दै गर्दा आत्मगौरव हुन्थ्यो उनले भनेका छन्। त्यस बेला हामीलाई कसैको दबाव, हस्तक्षेप, डर, धाक धम्की बिना आफैले निर्णय गरेका थियौँ। हामी आफैले निर्णय गरेर परिणाम निकाल्न सक्नु नेपालीको आत्मगौरवको विषय थियो। तर अहिले नेपालीको अधिकार खोसिने खतरा आएको उनले बताएका छन्। तर अहिले नेपालीको अधिकार खोसिने अवस्था आएको छ। फेरि पनि एकचोटि हामी निरीह हुन थालेका छौँ। हामी नेपाली फेरि नराम्रोसँग हेपिन थालेका छौँ। नेपालीको भविष्य र आत्मनिर्णयको अधिकार धरापमा पर्दै गएको छ। केपी शर्मा ओली समेत यति बेला दलाल भएको उनले बताएका छन्। उनले सम्बोधनका क्रममा पुँजीपतिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दलाल बनाएको आरोप समेत लगाएका छन्। पुँजीपतिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दलाल बनाए। उनले भने सर्वोच्च अदालतले पनि फागुन 11 मा राम्रो निर्णय गर्यो, तर फागुन 23 मा उसैले उल्टो आदेश दियो भन्दै चिन्ता व्यक्त गरेका छन्। सर्वोच्चको पछिल्लो आदेश पनि अस्वाभाविक रूपमा आएको छ। उनले पछिल्लो समय आफूहरूलाई धम्की आउन थालेको समेत बताएका छन्। हामीलाई परिणाम भोग्न तयार हौं भनेर धम्की पो आउन थालेको हो कि हामी निर्णय गर्छौं, तिमीहरू आदेश पालक हौ भन्न थालेका छन् उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै मलाई छटपटी र पीडाबोध हुन थालेको छ। सबै सिद्धियो बर्बाद भयो, भइजाने भयो होइन, तर संविधानलाई कागजको खोस्टो बनाएर च्यात्ने दुस्साहन भएकोले नेपालीहरू हेपिन थालेको समेत उनले बताएका छन्। दाहालले नेपालीहरू चनाखो हुने दिन आएको बताएका छन्। नेपाली जनताले आफ्नो चनाखोलाई बढाएनन् भने खतरा पनि हुन सक्छ। नेपाली जनताले जनताको सपनामाथि तरबार उज्याउने काम भइरहेको छ। उनले भने नेपाली जित्ने हो कि होइन भन्ने कुरातर्फ देश गएको छ। नेपालको आत्मनिर्णयको अधिकार रहने हो कि रहने होइन भन्ने समेत मलाई चिन्ता लागेको छ उनले बताएका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएका छन् भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने गरी छलफल समेत अगाडि बढाएको बताइएको छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले सरकारलाई दिएको समर्थन 1-2 दिनभित्रै फिर्ता लिने समेत जानकारी दिएका छन्। आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिने अपेक्षा गरेको भए पनि अहिलेसम्म राजीनामा नदिएकोमा नेता पुनले आश्चर्य समेत व्यक्त गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई अब परिणाम भोग्न तयार हुनुहोस् भन्दै उनले टिप्पणी गरेका छन्। पार्टीमा रडाको मचाएको भन्दै नेपाललाई पार्टीले कारबाही गर्ने समेत उनले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत युद्धकालमा गरेका नैतिक र अपराधहरू समेत निकाल्ने भन्दै उनले चेतावनी दिएको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशलाई कुनै पनि हालतमा निर्वाचनतर्फ लैजाने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफू अल्पमतमा पर्ने गरी कसैसँग एकता नगर्ने समेत बताएका हुन्। उनले भनेका छन्, माओवादी त अलग भएकै थियो, माओवादी भन्दा पनि प्रचण्ड गुट अलग भएको हो। जसरी हिजो पूर्वमा एमालेमा गोटो थियो, त्यसरी नै अहिले माओवादीमा पनि गुट छ। माओवादीका साथीहरू अहिले पनि मिलिरहेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली एमाले पार्टीमा र देशको राजनीतिक हिसाबले झन शक्तिशाली बनिरहेको अवस्थामा माधव कुमार नेपालले भने च्यालेन्ज दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई कारबाही गर्ने बताए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले झन उल्टै चेतावनी दिएका छन्। दर्शकबिन, माधव कुमार नेपाललाई कारबाही गर्ने तयारीका साथ नयाँ पार्टी कार्यालय हेर्न प्रधानमन्त्री केपी शर्मा ओली थापाथली जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पार्टी कार्यालयमा रहने भवन अवलोकन गरी थापाथली जाने बताइएको छ। बुधबार बिहान 11 बजे प्रधानमन्त्री ओली उक्त भवन निरीक्षणका लागि थापाथली हाइट स्थित उमङ्ग मार्ग जान लागेको बताइएको छ। प्रधानमन्त्री ओलीले आउने भएपछि त्यहाँ सुरक्षा कर्मीहरू र पार्टीका नेताहरू बाक्लो उपस्थिति छ। एमाले केन्द्रीय कार्यालय धुम्बराईबाट थापाथली सर्न लागेको माधव कुमार नेपाललाई बताइएको छैन। यसमा भने माधव कुमार नेपाल भने रुष्ट देखिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विदेशीसँग साँठगाँठको गम्भीर आरोप लागेको छ। उनलाई आरोप लगाउनेमा उनकै दलका नेताहरू देखिएका छन्। आज सामाजिक सञ्जालमा नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले ओलीमाथि विदेशीसँगको साँठगाँठको आरोप लगाएका छन्। उनले विदेशी तथा स्वदेशी शक्तिको नाम उल्लेख नगरी नेपालको दीर्घकालीन हितसँग सम्बन्धित विषयमा प्रतिकूल असर पार्ने गरी विभिन्न शक्तिसँग साँठगाँठ गर्न तल्लीन भएको समेत आरोप लगाएका छन्। उनले सांकेतिक दक्षिण छिमेकी भारततर्फ रहेको छ। रावलले लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली सत्ता र कुर्सी जोगाउन नेपालको अस्मितासँग गाँसिएको नागरिकता लगायतका नेपालको दीर्घकालीन हितसँग सम्बन्धित विषयमा प्रतिकूल असर पर्ने गरी विभिन्न शक्तिसँग साँठगाँठ गर्न तल्लीन हुनुहुन्छ। देशभक्त नेपाली सजग हौ भन्दै उनले चेतावनी दिएका छन्। यसअघि रावलले दार्चुलाको महाकाली नदी किनारामा नेपाल आमाको छातीमा विदेशी पाइलाले कुल्चिँदा ओली बालुवाटारमा पदको खेल र झोला माग्न मात्र बसेको समेत आरोप लगाएका थिए। काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले पनि यो विषय उठाउँदै प्रधानमन्त्री ओलीको राष्ट्रवादमाथि प्रश्न उठाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीमाथि विदेशी सामु लम्पसार परेको आरोप लगाएका थिए। 8 चैतमा राजधानीमा आयोजित अन्तर्क्रियामा ओलीलाई 20औं-25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित भएको टिप्पणी गरेका थिए भने त्यसअघि पनि प्रचण्डले ओलीलाई भारतको इसारामा चलेको समेत आरोप लगाएका थिए। दर्शकबिन, यता भने ठोकुवा गरेर भन्छु, माधव कुमार नेपाल झलनाथ खनाल कुनै पनि हालतमा प्रचण्डसँग जानुहुन्न भन्दै लालबाबु पण्डितले टिप्पणी गरेका छन्। यसैबीच उनले महाधिवेशनले चुनिएका अध्यक्ष केपी शर्मा ओली नै हुन्। अर्को महाधिवेशन नहुन्जेल उनलाई मानेर जानु पर्यो। बिचै बाटोमा नेतृत्वलाई नमान्ने हुँदैन। नयाँ नेतृत्व महाधिवेशनले छान्ने हो। हामी त्यस दिशातर्फ जान्छौँ भन्दै उनले टिप्पणी गरेका छन्।